ल गाइस आज चाहिँ हामी हैन भिनेश्वर घुम्ने क्रममा चाहिँ हाम्रो उमङ्ग ब्रो हुनुहुन्छ साथै अनि हाम्रो यहाँ एकदम ब्लगर चर्चित हाम्रो ड्यासन ब्लग लक्ष्यम भाइ पनि ब्लग पुरानो सुरु गरिराखेको छ होइन उहाँसँग म सिक्दैछु होइन ब्लग गराउन आज कम्पिटिसन छ या ब्लग गराउन ल त्यही हो एकदमै रमाइलो भइराखेको छ अनि हाम्रो उमङ्ग सर चाहिँ आफ्नै सुरमा म्युजिक पुरै म्युजिक छ त म्युजिक यता म्युजिक तालमा फुल पनि फुल पनि लिनु एउटा दिनुपर्छ एउटा केटीलाई दिनुपर्छ बाटोमा हेरेर खानेर के अरे उमङ्ग सरले कसलाई दिनु अगाडि छ है हेरौँ हेरौँ अगाडि